जर्सी नंबर 3 विष्णुबहादुर आले जर्सी नंबर 10 कमल सिंह थापा जर्सी नंबर 11 हिराबहादुर गुरुङ जर्सी नंबर 8 राजु गुरुङ जर्सी नंबर 7 मेघबहादुर वर्मा जर्सी नंबर 13 कडबहादुर गुरुङ जर्सी नंबर 14 र टिम प्रशिक्षकमा हुनुहुन्छ नरेश कुमार गुरुङ भने टिम व्यवस्थापकमा हुनुहुन्छ हरिलाल जयसवाल। यस्तै गरी ललितपुर फुटबल एकाडेमी बीबीसीबाट खेल्ने खेलाडीहरूको नामले यस प्रकार रहेको छ। दिनेश व्यञ्जनकार जर्सी नंबर 7 सुरेन्द्र कुमार श्रेष्ठ जर्सी नंबर 9 उज्जवल श्रेष्ठ जर्सी नंबर 11 सरोज कुमार थापा जर्सी नंबर 12 विजय श्रेष्ठ जर्सी नंबर 2 विजय महर्जन जर्सी नंबर 3 उज्जवल श्रेष्ठ जर्सी नंबर 5 संजय श्रेष्ठ जर्सी नंबर 10 शुक्र तामाङ जर्सी नंबर 8 संजीव प्रसाद वैद्य जर्सी नंबर 15 समीर नेनकोल जर्सी नंबर 4 दीपक डंगोल जर्सी नंबर 1 र टिम प्रशिक्षकमा हुनुहुन्छ राजु काजी साक्य भने टिम व्यवस्थापकमा हुनुहुन्छ रवि महर्जन। र यस खेललाई निर्णायक भूमिकामा निर्णय गर्दै हुनुहुन्छ राष्ट्रिय रेफ्री सन्तोष गुरुङ र राष्ट्रिय रेफ्री अभिमान गुरुङ। राजु काजी त कोचर रहेछ खेलाडी होइन उसको टिम आएको रहेछ। शुक्र तामाङ भन्ने चाहिँ यता कोच के अरे स्ट्राइकर हो के अरे। एकदम धुलो उड्यो। त्यो कोर्समा अघि गोलै होइन यही जति गोल भयो ए तलै भयो है साँच्चै। जर्सी लगाएर हारेको बारे त केही भेटाउन दिएको फेरि त्यो भयो जित्नु त जिते यिनीहरू त हल्को रहेछ त। ऊ त खालि होचो रहेछ नि यिनीहरूको साइजमा। रातो त जम्मा अल्को छ त सशस्त्रको पुलिस जस्तो। खुट्टा चाहिँ नहल्लाइदिउँ है नहल्लाइदिउँ। यो पनि हल्लिन्छ क्या फेरि। म फेरि हल्लन चोकबाट आएको फेरि म पनि हल्लिन्छ अहिले। दौडायो छैन अरे खप्पै अरे त्यस्तै छ नि 40 नपटे गर्ने जस्तो हेर नि यो पनि छ कि केटाहरु हेर्नु 4 नम्बर क्याप्टेन रहेछ हैन सानो जान पनि धकल दियो त यार ज्यान त ठुलो छैन को
त्यत्रो अल्को रहेछ 9 नम्बर हो भलिबल खेल्ला जस्तो ओइ या कति राम्रो के गाने क्या पानी त नपर्ने जस्तो भयो त खुट्टा हल्लाउने बानी रहेछ नहल्ला के खुट्टा हल्लाउने मन लाग्यो होइन नहल्ला है बाबु है गेम हेर्न गेम ओ अघि पनि 11 नम्बरले चार्ज गरेको थियो जाडो भयो वाह राम्रो पास रातो भड्डु भन्छ को ल पेल्न त बेसी नि पेले जाएन यिनीहरूले एकछिन हो कता हान्यो एक बजे खायो काटिन्छ कि हुनुपर्छ हामीले जस्तै एकजना हुनुपर्छ कोही छैन उनीहरूको त बुढी छोरी सबै लिएर आएको छैन घर आयो लिएर आएको बुढीहरूसँग आएको रे छोराछोरी सब बोकेर आयो ए पोखरा पनि घुम्ने यता खेल पनि खेल्ने वाह वाह त्यो हाँस्यो पोखरा घुम्न लागेको सहर छ नि त ओहो आयो भनेछ बचायो आकाश आकाशतिर जान्छ त यार बोल्छ यार साँडहरू जुधेर होला ला देख्यो ठुलो ज्यान भनेको ठुलो ज्यानै हुँदो रहेछ पोल्ट्रीको यसो छुइदिएको पोल्ट्री हाल्यो हल्को छ त्यत्रो 9 नम्बर एन्ड ढलेको एक बित्तै सानो छ त अनि राम्रो छ यिनीहरूको पहिला हो जोरहरूको नवलपरासी भनेको होइन
हमारे पास सीकर ललितपुर ट्याक्क मिलेछ नि उनीहरूको होइन काठमाडौँको टोलीले प्रायः जस्तो एउटै स्टाइलले खेल्दो रहेछ सिधै हानेकै उसलाई दिनुपर्ने थियो कि ननमललाई राम्रो खेल्ने बढी हाने अगाडि आइगयो बढी हाने कि अलिकति यतापट्टि ल रातले गोला हान्नै सकेन साइड पुरो खेल्न आयो कि यो पनि पुच्चा ठोडो चाहिँ भाइजो कुकुर भनेको कुकुरै हो होइन कता भाँची होला नि बिचरा ए कस्तो खुट्टामै पास गरेको पनि कति राम्रो पास हो यार हामी खोज्दै भइसक्यो मरे अर्कोले हानेपछि बसिँदो रहेछ कि अहिले चाहिँ हान्न नखोली एउटाले छुच्च छिराउनु त्यहाँबाट गरम बास्ती मान्नु पर्छ आठ नंबर राम्रो हो धेरै मिस्टेक हान्न अगाडि गयो नि यो नौनमा धेरै अगाडि जान्छ बल त कन्टिन्यू हेर्नुपर्छ ढिलो गर्छ
यो 9 लाई दिनुपर्ने हो क्या हेर कस्तो राम्रो बाँच्छ हान्नै नसक्ने क्या अगाडि हान्ने गोल हान्ने त्यही भएन हुन त आगी यस्तै गरेर जित्यो यिनीहरूले आगीको नि मिलोको त्यस्तै थियो नि त होइन त्यस्तै थियो नि लास्टमा हाने कस्तो पिले थियो पहिला 2 गोल खाएर के लगायो भनेर के पछि 2 गोल त डाँडा परेको रेफ्री हिजो पानी भिजेको सन्च भने गरम भइहाल्छ गोल जित्नु पर्छ कि मजा आएको नि आइदिउँछौ बुढाहरू तात्ते पुरो जाम्ने फिनिसिङ हुन्छ शाबाश पास नहीं मानना पड़ता है ओके रोड हार आज बॉल फंसी गया टोकाई खाएछ
छेकै छैन त्यतिकै त गर्दै आफै ढलेको उसले हात दिपेलेको उसले चाहिँ हात छोड्दै यो पल्ट्यो 7 नंबर तो टीम के आउट में नंबर आता है गोली हाले नि एक गोल हाल्यो तातिन्छ यार वो गोल तातिन्छ नहीं त्यत्रो थकाएर लाएर के काम गर्ने काम छैन रातो काम रहेछ ल टाइम सक्यो हैन अहिले त फेरि थप्ने सप्ने केही भनेन त फेरि केही भनेन अहिले त्यस्तो रोकावटी केही भएन यसो हिसाबमा लाइट गएर के बत्ती आर्न छ बत्ती आरे त्यो माइक पनि केही भनेको छैन त केही न केही सिक्की बजा भाइ पानी पर्न थाल्यो जस्तो पानी खतम मिल्थ्यो त नि जाडा भएर तान्न गर्दैन क्या गोल कसरी गरेछ हैन 0-0 छ जुनले छुट्छ गाए त्यसले जित्छ अब रातोले पेल्छ त्यसै पेले अब रातो तल पेल्छ मान्छे नै अल्को छ माथि उकालो पर्यो हैन माथि उकालो पर्यो त्यसले पनि स्कोर रहन्छ के त्यो वरलै छन् तिनीहरु भएको तर हान्नु मिलाउन त सकिन्छ नि बगल लाएर धेरै मिलाउनु पर्ने बेलामै क्याच आउट भयो क्या त्यस्तो स्पिडमा आएको थियो है ट्राई गरेको सातो खा तिनीहरूको सातो खा अरू पनि घोडा स्टाइलले दौडेर आएको थियो यहाँ भुटुटुटुटु गरेर रनिङ पनि रहेछ नि त अब त्यो खाती टोली हो कि खाती टोली खाती ललितपुर खाती खाती भने हिँड्छ जसले पनि खाती मात्रै भन्छ त त्यसले पनि दुईचोटि हामी हिँड्छ भाइ रेस्लिङ खेले जस्तै भयो यार कुकुर मुन्टी खेले यार चोट लाग्छ आज कसैले पनि दिएछ कि आज ल्याउँदै नल्याएर अस्ति आज त रेड कार्ड पनि थियो हो क्या टिम क्याप्टेन राम्रो 11 नम्बरले राम्रो आज फेरि पहिलो कार्ड पहिलो कार्डै सिद्धिदियो हिजो अस्ति राम्रो
यस्तो आउट हामीले त्यस्तो राम्रो फ्री बल हो भन्दा रहन्छ यिनीहरूको बास अनुसार फिनिसिङ रहन्छ ल पास त खोज्नु गर्नु एक गोल हामी डिफेन्स बस्यो है अनि खेलाउने कि लगाएर अगाडि उहाँ पुगेको त्यतिको याक्सोको टोली होइन यो टोली खोइ याक्सो ब्रदर भनेको यार धुवाँ कराएको यार ओइ तीन पानी ल्या बरु यस्तो जाडोमा बरु खुब बित्थ्यो होला है गिलास गिलास है युकेतिर त बेच्दो रहेछ नि त विदेशतिर त घर पालुवा अनि कम्पनी पालुवा सबै खुल्ला हुँदो रहेछ सेपरेट हुन्छ तर मजाले लय खानु यहाँ त जम्मै खोलामा पकाइदिने यार कसरी पास काटेको क्या है त्यसलाई एकतिर जान्छ एकतिर दिन्छ पास त्यसले त यता दिनु पनि यही त मिस्टेक नरिने हाकिनु गोल हानिसक्यो क्या यही नै मिस्टेक थियो सिधै सिधै हानेर त गोलकीले सेभ गरिहाल्छ नि साइड साइड हाने मिलोले छेस्रो छिराइदियो भने बल्ल छेस्रो हाल्नु पऱ्यो क्या बल्ल त्यहाँबाट जानु पर्यो
यसले रोकेर यसले रोकेर फेरि हान्न सक्छ कि हाल्न सक्थ्यो ल राम कहाँ यसले आफूले भेट्थ्यो कि ऊ फेरि भेटेर हान्न सक्छ कहाँ हिँड्यो रातो थुप्रो कुदा ल्याएर फेरि खाल्यो सुपर त लडिरहेको छ आफै लड हाल्नु मिठो त्यो टाउको पेनाल्टीमै तब यताको जस्तो किपर उताको छैन जस्तो छ किनभने यो किपरले कम बल सेभ गरे त्यस्तो त्यस्तो बल सेभ गरे बराबरी गरौँ भन्ने सोच भयो निलोको पास लिएर आउँदाखेरि निलोको झन्डै हेर्नु त्यही भएर त बिग्रिएको छ नि अगाडि फाल्ने पर्छ पछाडि फालिदिन्छ कराएर हेर्नु भोक मात्र लाग्छ प्लाट हान्दैन गालामा गएर हो यत्रो स्थिति लिन आउनु परेन खुट्टामा थोरै दिन्छ आफूले पाउँछ कार सिद्धि गएछ अहिले कार्ड पाउँछ कस्तो यार कस्तो खतरा त ल्याएर त्यो हनरमा लागेको हो भने खतरै हुन्छ अहिले एउटा रेफ्री दियो बोल्दै नदिने अर्को ताल बोल्यो भने त्यसो गर्नुपर्छ क्या सिधामा है ठुलो सोगरा छ मैले त्यही आफ्नो उयो होइन उसो अर्को हो अर्को हो के अरे सरज हो कि सरज गुरुङ हो यो त धेरै आउने साथी होइन नभए त्यसले दुईजना त बटकै खालिदिन्छ त्यति गर्नुहुन्छ त्यो खालको अघिको त घर आएको नि केटाहरू तीनजना आएर तीनजना होइन पाँचजना तीनजना त धक्काले अहिले निलोले पेले है अहिले निलोले पेले अहिले निलोले पेले भाइ पहिला नि त रात उसले चाहिँ हेछाराले चाहिँ दुई गोल हालेर पछि गरम भएको त उनीहरू अहिले यिनीहरू गरम भएको गोल हुने छैन फेरि पेलेन्डी हेर्ने ए नाइन्टीमा लक बोले कस्तो छ त्यसले बुझ्यो रातोको चाहिँ हान्ने ढङ्ग पास एकदम राम्रो फिनिसिङ रहेछ ल अब वहीँ दिएर के गर्नु त्यो बल भइ माथि गइसक्यो हो झन् उसले माथि फाल्छ नछको भने त पसिहाल्यो नि छोरा पो त्यो बाहिर गएर अघि त्यस्तै बोल भयो नि त उहाँ साथी जोतिरहेको छ अरे उसले यस्तो ब्याट दियो हाल्नु खोजिरहेको थियो साथीले रोक्दै निलोले हान्ने बेर छ नि हो लगाएर ऊ त्यस्तो खेल्छ नि ऊ लगाएर निलोले हान्ने बेर छ नि झन् त्यहीँ खेलिरहेको नि छेउको मोटेला दिएर निलोले ठग्छ क्या अनि यताउता हानेछ यता गुराउने छ नि त्यही
ढकढक नगर कसले मिलोको पास थियो गोल तिरेको पैसा दियो गल्ती नभएको पस्थ्यो गल्ती नभएको पस्थ्यो मिलोको पासै छैन नि त्यो रनिङ मात्रै भएर हो कि नत्र त अब यिनीहरूले पायो भने भगाइहाल्छ ल रातले हामीले जस्तो राम्रो खेल्यौँ हामी त त्यहाँ चलाएर कति मिस हान्यो हामी त्यहीँ 3-4 चोटि त्यहीँ हान्यो यहाँ 2 चोटि ल्यान्डिङमा लाने हान ढङ्गै छैन कि यस यसले मिस्टेक हान्यो नि त अघि होइन 11 नम्बरले एक साइड हान्यो 11 नम्बरले पनि मिस्टेक हान्यो 8 नम्बरले 8 नम्बरले पनि मिस्टेक हान्यो यत्रो कुदाउनु ल्याएर एक साइड हान्यो ल निलो राम्रो खेलेको अहिले निलो राम्रो बाहिरबाट नि हानेन के त्यत्रो गोल लाग्ने छैन जाडो भयो यार भोक पनि लाग्यो मिनीबाट ल्याउनु पर्ने क्या टप हाल्ने हामी टाइम हेर्दै टाइम छ आज थुप्रो छ 5 मिनट छ जे भन् धेरै टाइम छैन है गोल गरिहाल भाइ हो पेलेन्डी हो यसले हाइहाल्नु पर्ने ठोक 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 भेटेन यार हे उतै फाल जय फाल फाल दे जय फाल दे फाल्यो यिनीहरूको ढङ्ग रहन्छ रातोको ढङ्ग छैन ढङ्ग छैन ठोक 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 हाम्रो के जाने त होइन जसले गोल हाल्ने त्यसले चाहन्छ हो जसले गोल हाल्ने त्यसले चाहन्छ धेरै टाइम छैन ठोक ठोक कता ठोक्यो
तल हुनु ठोक्यो माथि तल त्यसले जानेको रहन्छ क्या तल हान्नै जाने त्यत्रो दुमन छिराउनु छिरा भाइ हो पाखा पनि हेऱ्यो नि यार पैसाको गोल पस्नु त हेरेको यार किपरलाई यत्रो भेटान बस्यो होइन बेइज्जती गर्यो यार अच्छा गोलै भएको छैन नि अहिलेसम्म 40 मिनटसम्म पनि बताइए आता ही कम अब किपरलाई सम्म त हाने त आउँछ नि जानु भयो यार लैजा गोल पहिला नसुनेको लैजा हान आफै हान्न पर्छ क्या पास दिनुपर्ने यार नौलाई पास दिनुपर्ने आफै हान्नु यत्रो ठुलो जानहरू छ यार आठलाई दिनु पर्छ आफै हान्न खोज्ने कहाँ हुन्छ यार ओ आइज भन्ने छ एकदम मिस्टेक क्या 8 नम्बर अहिले यार टाइम छैन 9 नम्बरले दिएको भए त गेम भइहाल्थ्यो नि यार 18 मिनट भइसक्यो ठिक गर्यो हेर्यो काम ट्राई इज बेस्ट होइन अन्दर गयो अनि गइहाल्यो होइन माथि गयो नि जायो तल गयो नि हो त आने टाइम जित्दैन ल यस्तो राम्रो खेलेको रातले ल वा ए यो तपाईँ आएको उता गयो अनि यो त बता दियो यिनीहरूले त हान्न सक्दैन कि 3जना आइसक्यो डिफेन्सको लागि अनर पायो कतिले हान्यो रोकेर ठोक्नु पर्ने अनि डिफेन्स गर्दै सक्यो बल भइरहेको खेलमा अतिरिक्त समय 1 मिनेट थप गरिएको छ हो यो तर उता खाली सक्यो पेनाल्टीमा गयो भने त झ्याउ भइहाल्यो नि पेनाल्टीमा त निलोले खाइहाल्छ यिनीहरूले हान्नै जान्दो रहेछ तल त हान्नै माथि माथि हान्नु ओके एक मिनट गइसक्यो यार छिटो दिए गोल पोसनमा आएको नि त्यहाँ भइहाल्छ नि हान्न लानु पनि त्यहाँ हुनु छैन स्याबा केटाहरूको पालो आयो किपर त्यस्तो बल सेभ गर्यो त्यसले है केटाहरू प्लास्टिक लाएर खेल्छ जनाको जोर चाहिँ त्यही त हो त्यही अब छानाहरू चाहिँ पेनाल्टी हान्न चाहिँ तगडा हुँदो रहेछ अस्तिको पुचियारले जम्मै बाहिर फालेको थियो टिम क्याप्टेन पेनाल्टी हानेपछि गेम लम्बिने भयो त्यही यसैको ढङ्गनहरू चाहिँ केही धेरै हल्ला हल्ला नगरे त मजै आउँदैन नि गएर हानिदिन्छ राम्रो
यता हान्यो उता हान्यो उता हाने जस्तो गरेर एउटा हाने होब्रेछ है किपर केही हुन्छ कि जस्तो छ बाहिर हान्ने पनि सक्छ छेल्दैमा गएर हान्दिनु हो पाको खेलाडी आयो बेकाम मिस्टेक भयो बेकाम अनि कस्तो भने त्यस्तो भयो त गएर हान्छ लाउनेको बहिरी हान्दियो हान्ने त हामी नै हान्थ्यो यिनीहरूको यो कमजोरी यही रहेछ क्या यिनीहरूको चमनपुरीको चमाउनेको सङ्गडा चल्यो क्यारो कुरो रहेछ फोटो नै युज गरिसकेको कति यताबाट ठोकेर उता भेर पसेँ लक्की हो नि बाहिरको ठोकेर भित्र पसेको म त भित्रबाट आयो यतापट्टि ठोकेर उताको पोलमा ठोकेर भित्र पसेँ क्या है निलोले 2 हाने न दुई हान्यो यिनीहरूको एउटा बाहिर फाल्यो एउटा मात्रै फाल्यो 2 को विरुद्ध 1 भयो यिनको मिस भयो भने यिनीहरू हार्नै परेन हान्नै परेन ए आमा यार स्पिड हान्यो है अनि यिनीहरूको 3 जनाले हानिसक्यो उनीहरूको एकजना छ यो मिस गर्यो भने फेरि हान्नुपर्छ यो पस्यो भने जितेको यो पस्यो भने जित्यो ए यो पस्यो भने जित्यो त्यही हिसाब गर्न आएको थिएन क्या मलाई यसले पस्यो भने जित्यो न ए 3 को विरुद्ध 2 को विरुद्ध 3 भयो हैन बाहिर फालिदिन्छ त्यही त भने अघि तपाईँहरूले भने कि ठ्याक्कै भयो कि पेनाल्टी पुग्ने यिनीहरूले जित्छ भन्थ्यो नभन्दै भएको हाल भइरहेको खेलमा गोलले हाल्ने नि त त्यस्तो राम्रो खेलेको थियो फर्स्टमा कि फर्स्ट गेम हो एकदम छिराउने गोल छिराउँथ्यो कि यिनीहरूले छिराउने पानी रहन्छ त खेलमा कहाँ छिरा अहिले त पाखा फाल्दैन त